होइन मैले दुइटा गाडी रोइरहेको छु होइन, 9,500 पैसा सकिसक्यो है, 9,500 14 कार्टुन बिस्कुट बेचेर सकिसक्यो, दुःख लाग्छ कतिले प्रा 7 दिनसम्म बसिराख्दाखेरि तपाईँहरूको यहाँ खानेपानीको अवस्था कस्तो होला, बसेको अवस्था कस्तो होला? खानाको लागि त यहाँ दाइले खाना खुवाइरहनु भएको छ, तर बस्नको लागि चाहिँ गाडीमै हो। अब बाँकी रहेका यो जुन यात्रीहरूलाई, यो साथ चालक र साझाहरूलाई कसरी उद्धार गर्ने, अब आउँदै गरेको चाडलाई कसरी हामीले आफ्नो पालिकाभित्रका र आफ्नो देशैभरिका जनतालाई यसको जुन सुखको अनुभूति गराउने, जुन यो भर्खरै भएको एकदम पीडादायक अब यो घाउलाई अलिकति बिर्सिने खालको वातावरण बनाउने भन्नको लागि म सम्बन्धित सरकारवाला सबै भन्दा दुःख लाग्दो कुरा एकदम केही छैन, किनभने एकदम राजमार्ग भत्किएको छ होइन। हामी सरकारसम्म के भन्न चाहन्छौँ भने हामी पनि एकदम दुःखमा छौँ, हामी पनि सामान लिएर आएको छौँ, घर जान पाएको छैनौँ, परिवारहरूको मायाले है एकदम दुःख लागेको छ। यो राजमार्गको लागि सक्दो चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले निर्माण गरिदिनुहोस् भन्नु चाहिँ हामी चाहन्छौँ होइन। त्यो थिए अब सम्झाएर दिन्छौँ भएको त सम्झाएर फरक तम हो अनि त्यो जुन अवस्था थियो तिन दिन अनि बितप्तासी तिनी याङ गते चुदै लसी याङ चुनाम्बा अनि याङ याङ थे मेगते रूप तसी चुनालासी तम्बामा बा आशा करिब गरे मान्छे मायामा लङ बा टाइप जस्तो मान्छेको चाहिँ अलिकति मन भावना सबैसम्म पुगियोस् भन्न चाहन्छु। दुःख लाग्छ हाम्रो पनि है, हामी पनि यो भन्न चाहन्छु किनभने मैले यो गाडी छोडेर गएँ भने यो साउसम्म पुग्दैन, किनभने रिसिभ उहाँले मेरो जिम्मा लिनुहुन्न, भोलि मलाई खोजतलास गर्छ नेपाल कानुनले होइन। योसम्म चाहिँ पुग्न चाहन्छु, उहाँको पनि एकदम बिजोग छ, हामी सबैको बिजोग छ। बजारिकर अब नकिनु बेल्ली तर किलोले हिसाब चुङ भर्जुजी माछा बोरो बोरो या उबा होइन त्यो किलोले हिसाब चुङ भर्जुजी कुइआरे चाँडोभन्दा चाँडो चाहिँ यो बाटो चाहिँ खुलाउनु पऱ्यो सरकारले, यसो पहल गरिदिनु पऱ्यो क्या हाम्रो लागि। नेपाल आर्मीले पनि एकदम सहयोग गरिराख्नु भएको छ, उहाँहरूको लागि धेरै धेरै धन्यवाद छ। राङ्ला मोबाइल आरे एनटिसी मोबाइल आरे एनसिएल चक्कर चक्कर टावर मुल थिए कहिले खाला कहिले आँखा थेला आधार चाहिँ यहाँ पाउँछ खेल्नु तर एकिन छेदि तपाईँ डाटा धतो नखाल्दै थाहा अरे। कसै सोलर मुभ कसै भ्याकअप मुभ कसै अब राङ्ला मोबाइल आरे एनटिसी मोबाइल आरे एनसिएल चक्कर चक्कर टावर मुल थिए कहिले खाला कहिले आँखा थेला आधार चाहिँ यहाँ पाउँछ खेल्नु तर एकिन छेदि तपाईँ डाटा धतो नखाल्दै थाहा अरे थाहा अरे त्यसो यहाँलाई मुख्य यहाँ जोडो त माध्यम बिगोरो अन्तर थेमी त क्यातिएको मर्तिएको बिजी अन्तर याङलाई मजाले थिए मङ उजुर दिदी थुप्रो गाडी कतै मोबाइल थियो जम्मु एक 150 दिएँ मुबा 150 गाडी 150 गानी ऊ हाले गानी कतै थियो कति मुखी नै मेरो बारे ठेक्क त रिस्कुला भयो पहिला मिन थिएन कतै गान झ्यान चाहिँ बजाउलासी बाउ बिजी विदेशी कतै मुबा पन्जाबलाई मुबा अस्ट्रेलियन नागरिक कतै मुबा पहिला जामी थिएन गल्ला गाडी बिहोङ बिउ थिएँ मलाई अम्दारे साह्रै नै दयनीय अवस्था जुन प्रत्यक्ष भोगप्ताजी थिएन त छिन मैले अनि तिनी जे गाई भोगप्ताजी होइन त्यो थिए अब सम्झाएर दिन्छ भोगो त सम्झाएर फरक तम हो अनि त्यो जुन अवस्था थियो 3 दिन दिनु अनि बितप्तासी तिनी याङ गते चुदै लसी याङ चुनाम्बा अनि याङ याङ थे मे गते रूपतासी चुनालासी तम्बामा बा आशा करिब गरे मान्छे मायामा लङ बा गुर्खी खेन धेय जति हामी नासिनु नि सिसाइ दिए पनि गाला नाम्सरे खाप मिगते खाला यतिलाई हाटाकै चुकते चुक लारी थेन्दा कति मि क्रासी होइन गुवा गएर दिम्ने बोर्सी थान्जी विदेशी नागरिक कतै मान्छे संयुक्त चपासे फेरि खुवाजी होइनले दरे आरे तिले आरे दाते धिम्रे आरे मिगल धिम्रे आरे बजारिकर अब नकिनु बेल्ली दरे किलोले हिसाब चुङ भर्जुजी माछा बोरो बोरो या उबा होइन दाते किलो किलोले हिसाब चुङ भर्जुजी कुइ आरे दाते मजाले थिएँ यहाँ अल्पत्र तपाईँ कतै छौँ दोलगिन गाई फोन सम्भाल्ला बा ल बेल्ली एन इच्छा तिलो म गर्न पहिलो इच्छा गर्न चुसे त्यस भाउ चु गाडी कति अङ्गिममा गाउँपालिकालाई अध्यक्ष दिन्छौँ सिन्धुली समन्वय लसी मरपट्टि घ्याम खमल रोपेको थिएँ मोला मरपट्टि नेपाल थोकपट्टि अनि चुपट्टि लान गाई बिदासी अन्त थिएन उद्देश्य कि तेज भाउ आनाम बिसम चपसी तिन दिन मोला आनाम कि हेर्नु भाउ कि नै थुङ्गे बिभ अरे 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 बिहोङजी बिहोङजी तपाईँ पूर्व अध्यक्षको हैसियतले तपाईँसँग यो रोसी गाउँपालिका कसरी चाहिँ अब सञ्चालन गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई थाहा हुन्छ म नेपाल सरकारलाई भन्दा पनि अब सरकार त मूल दायित्व नै भयो किनभने अब आफ्नो क्षेत्र अधिकारभित्र रहेका जनतालाई सुरक्षित बनाउनु
र सुरक्षा दिनु सरकारको मूल दायित्व भित्रै पर्छ। त्यो मात्रै जुन यो जुन विपत्ति महाविपत्तिको कुरा आयो, अब यसमा एक पक्षलाई मात्रै भन्दा पनि आम नागरिकको तवरबाट र सरकार सबैजना मिलेर यसलाई अब व्यवस्थित तरिकाले जे जति भयो भयो। अब त्यो जस्तै अब जुन बाँचेकाहरू कहाँ बसेका छन्, कसरी बसेका छन् होइन, यो मूल कुरा चाहिँ त्योभन्दा पनि हाम्रो जुन यो बिच बाटोमा अल्पत्र परेका जुन 300-400 गाडीहरू छन्, त्यो गाडीका करिब करिब यात्रीहरू त हेलिकप्टरबाट सबैजना गइसक्या भन्ने बुझेका छन्। अनि त्यसपछि आएर चालक र सहचालकहरू पनि केही मात्रामा गइसक्या भन्ने बुझेका छन्। अब बाँकी रहेका यो जुन यात्रीहरूलाई, यो सहचालक र सहचालकलाई कसरी उद्धार गर्ने, अब आउँदै गरेको चाडलाई कसरी हामीले आफ्नो पालिकाभित्रका र आफ्नो देशैभरिका जनतालाई यसको जुन सुखको अनुभूति गराउने, जुन यो भर्खरै भएको एकदम पीडादायक अब यो घाउलाई अलिकति बिर्सिने खालको वातावरण बनाउने भन्नको लागि म समन्वय सरकारवाला सबै र आम जनता पनि जो अब जति पीडितमा छन्, पीडितले पनि धैर्य धारण गरेर अब यही हो बाँच्यो सबैभन्दा ठुलो कुरा यही हो हामी गरौँला भनेर सोच्नु पऱ्यो होइन। म त्यही अनुरोध गर्न चाहन्छु। नमस्ते गुरुजी। नमस्ते। हजुर शुभ नाम? मेरो तिलक तामाङ। हजुरको? मेरो मनबहादुर चौधरी। हजुरको गाडी कुन चाहिँ हो? हाम्रो गाडी यही हो। कहाँबाट आउनुभयो तपाईँहरू? हामी मन्थली जानलाई चाहिँ गइरहेको थियो, अनि तलतिर बाटो भएन, अनि मासतिरै फर्किरहेको। पानीको बहाव र बाढी पहिरोको कस्तो अवस्था थियो? हामी ठ्याक्कै अलि योभन्दा तल स्टेपमा थियो, जाँदै थियो हामी, ठ्याक्कै पानीको बहाव बढ्यो क्या माथिबाट, त्यो माटोहरू लेस त्यो लुसहरू आयो, त्यही भएर त्यहाँ रोकेर बस्यो हामी। बस्दा बस्दै बस्दा बस्दै खोला एकदम ठुलो हुँदै गयो, त्यही भएर हामी त्यसपछि भोलिपल्ट चाहिँ हामी मासतिर फर्केको। तपाईँहरू यहाँ बस्यो कति कति दिन भयो? आज हामी 7 दिनमा टेकिन्छ। आज 7 दिन? 7 दिनसम्म बसिराख्दाखेरि तपाईँहरूको यहाँ खाने बनेको अवस्था कस्तो होला? बसेको अवस्था कस्तो होला? खानाको लागि त यहाँ दाइले खाना खुवाइरहनु भएको छ, तर बस्नको लागि चाहिँ गाडीमै हो। अनि घरसँग सम्पर्क, घर परिवारहरूसँग सम्पर्क भइरहेको छ कि छैन? सम्पर्क भएको छ अहिलेसम्म। अनि अहिले यति बेला बिपी राजमार्ग अवरुद्ध भएको अवस्था छ, के भन्न चाहनुहुन्छ तपाईँलाई? यहाँभन्दा दुःख लाग्दो कुरा एकदम केही छैन, किनभने एकदम राजमार्ग भत्किएको छ होइन। हामी सरकारसम्म के भन्न चाहन्छौँ भने हामी पनि एकदम दुःखमा छौँ, हामी पनि सामान लिएर आएछौँ, घर जान पाएको छैनौँ, परिवारहरूको मायाले है एकदम दुःख लागेको छ। यो राजमार्गको लागि सक्दो चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले निर्माण गरिदिनुहोस् भन्नु चाहिँ हामी चाहन्छौँ है। हजुर शुभ नाम के हो? मेरो मनबहादुर चौधरी र खास नाम मलाई रोहन चौधरी भनेर बोलाउँछ सबैले चिन्छ, झापादेखि सिन्धुली काठमाडौँ मेरो झापा बिर्तामपुर शनिसरे है, उहाँको लागि चाहिँ यो तडपड छिटो होस् भन्न चाहन्छु होइन, किनभने दुःख लागेको छ। काठमाडौँबाट म चाहिँ झापा हिँडेँ, झापाबाट मैले सुँगुर लिएर आएँ, सुँगुर अनलोड हुने बित्तिकै मेरो चाहिँ बिस्कुट लोड भएर झापाको लागि रिटर्न हुनको लागि मैले लोड गरेर हिँडेँ हो, बेलुका लोड भएर म लाम्चा फाल्चाबाट हिँडेँ हो, मान्छे हो, दुइटा गाडी छ मेरो चाबी है। यहाँ खाना बस्नुको कस्तो भने हामी ड्राइभर मान्छे अलिकति केही तलमाथि हुन्छ है, खाइयो कति प्रायः झगडा होला, कति नराम्रो अर्काको ठाउँमा छ, वितरणको लागि केही पनि हामीलाई आवश्यक छैन अहिलेसम्म, त हाम्रै आफ्नै पैसा खर्च खाइरहेको छौँ। त्यहाँको लागि म के भन्न चाहन्छु छोटो रूपमा है हजुरहरूको यो उहाँसम्म चाहिँ पुगेस् भन्न चाहन्छु, मेरो हजुर नेपाल सरकारसम्म पुगेस्, हामी ड्राइभर जस्तो मान्छेको चाहिँ अलिकति मन भावना सबैसम्म पुगेस् भन्न चाहन्छु। दुःख लाग्छ हाम्रो पनि है, हामी पनि यो भन्न चाहन्छु, किनभने मैले यो गाडी छोडेर गएँ भने यो साउसम्म पुग्दैन, किनभने रिसिप उहाँले मेरो जिम्मा लिनुहुन्न, भोलि मलाई खोजतलास गर्छ नेपाल कानुनले होइन, योसम्म चाहिँ पुग्न चाहन्छु। उहाँको पनि एकदम बिजोग छ, हामी सबैको बिजोग छ, एसडिबी नवदी नवबुद्ध युज मात्रमा म के भन्न चाहन्छु भने बिहानदेखि मलाई पनि केही गरौँ कसो गरौँ, म आफै पनि मेरो दुईवटा मोबाइलबाट म आफै पनि इन्टरभ्यू दिएर फेसबुकमा हालिरहेको छु है, म उहाँसम्म तपाईँसँग उहाँसम्म गएर न्युजहरू प्रदान गरिरहेको छु नेपाल सरकारसम्म है, यहाँसम्म मेरो आवाज पनि पुग्योस् भोलिको दिनमा, हुन त म पढेको अनपढ स्थानीय सरकारहरूले यहाँ के भन्नुहुन्छ भने उहाँले बाटो सहयोग त केही पाएको छैन, उहाँले के भन्नुहुन्छ बाटो 2-4 दिन बस्नुहोस् खानुहोस् खाली हुन्छ बाटो खुल्छ भन्ने सम्भावना दिइराख्नु भएको छ जानकारीको लागि।
मुख्य तपाईहरुको मागहरु के यहाँ बसिरहँदा गरी तपाईहरु घर हामीलाई यहाँ बस्दा बाटो यो छिटो भन्दा छिटो खुलियोस् भने चाहना भने के हो हजुर हजुर यो भन्दा छिटो छिटो चाहना खुलियोस् किनभने मेरो गाडीमा नि बिस्कुटहरु छ भोलिको दिन ठुलो पानी आवतजात हुन सक्छ हैन यो पूर्वबाट एकदम ठुलो पानीको वार्षिक आउने एउटा योजना छ भन्ने जानकारीको लागि चाहिँ किनभने मेरो पनि नष्ट नहोस् कसैको सामान केही खेर नजाओस् दादा जले तपाईहरु दुबै जनाले भन्नुस् न नेपाल सरकारसँग नेपाल सरकारलाई तपाईहरु दुबै जनाले के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई यति हो बाटो खोलिदियोस् है मेरो रिक्वेस्ट यति हो जय नेपाल म भन्न चाहन्छु हाम्रो नवबुद्ध न्यूजलाई पनि धेरै धेरै धन्यवाद छ उहाँहरुलाई हामीहरु अहिले तपाईको काभ्रे जिल्लाको नवबुद्ध नगरपालिका नै हाम्रो रोशी नगरपालिका गाउँपालिकामा है नवबुद्ध मा छौँ है कति नम्बर चाँडो चाहिँ यो बाटो चाहिँ खुलाउनु पर्यो सरकारले यसो पहल गरिदिनु पर्यो क्या हाम्रो लागि नेपाल आर्मीहरूले पनि एकदम सहयोग गरिराख्नु भएको छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद छ त्यसको लागि चाहिँ हदभन्दा हद छिटो भन्दा चाँडो चाडपर्वमा सबैजना घर पुग्न पाओस् भनेर यही चाहन्छु डरको भाव राति पानीको भाव उहाँ र मलाई उहाँ गुरुजीले गर्दा उहाँको गाडी एकदम माथि थियो मेरो गाडी अलिक तल थियो है पानीको भाव बढ्दै गएपछि हामी दुईजनामा कुरा हुँदै थियो रातभरि एकदम त्यो तपाईँको सिमानाको राजमार्गको त्यो लेखा हुन्छ नि एउटा पिल्लर मङ्गलटार 14-13 किलोमिटर थियो होला सायद त्यो डुब्दै गयो है हामीले उहाँले तलतिर यहाँ तलतिर थियो हामी एउटै साहुको गाडी हो उहाँहरू रामेछाप मन्थली साइड काठमाडौँको पर्नुभयो म झापाको परेँ है बिस्कुट लिएर जाँदै थिएँ हजुर मन्थलीको लागि सिसा लिएर घर परिवारसँग सम्पर्क भइरहेको छ तपाईँहरू फोन त गरिरहेको छु सर लाइनको छैन दाइ यहाँ चार्ज गाडीबाटै गरिरहेको छ स्टार्टिङ गर्दै एउटा मेरो गाडी त ब्याट्री डाउन भएर स्टार्टै हुन छोड्यो एउटा चाहिँ उहाँलाई एकदम दिनुहोस् त उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ अलिकति यसो बुझेर यताउति नेपाल सरकार र यसो स्थानीय यहाँ हुनुहुन्छ नि यहाँ प्रहरी साथीहरूसँग यसो बुझेर मात्रै जानुहुन्छ अवस्था मौसम हेरेर मात्र जानु होला हामी जस्तो दुःख नपाओस् नपाउनु होला हजुर नेपाल सरकारलाई तपाईँहरूले आफ्नो आफ्नो कुराहरू राखिसक्नु भएको छ तपाईँहरू तपाईँको घर परिवारहरूले के भन्न चाहनुहुन्छ मेरो घर परिवारहरू खुसी हुनुहुन्छ पैसा पठाइदिनु भन्दै हुनुहुन्छ दसैँमा होइन चाडपर्वमा म चाहिँ त्यही भनौँ मेरो आमा हुनुहुन्छ बुवा भर्खर बित्नु भएको एक महिना भयो मलाई आँसु आउँछ है जे होस् हजुर न्युज किनिदिनु मलाई धेरै खुसी लागेको छ किनभने कामभन्दा ठुलो कुरो होइन मैले दुइटा गाडी रुइरहेको छु होइन 9,500 पैसा सकियो है 9,500 14 कार्टुन बिस्कुट बेचेर सकिसक्यो दुःख लाग्छ कतिले प्रायः नराम्रो पनि भने आफ्नो गल्तीले हो ठिकै छ छोरा मान्छे रुनुहुन्न डर हुनुपर्छ बेस्ट अफ लक यही भन्न चाहन्छु हाम्रो नवबुद्ध न्युजलाई है धेरै धेरै थ्याङ्क यू ल धेरै धेरै हजुरहरूले आइदिनु भयो हाम्रो संवाद राखिदिनु भयो उहाँलाई तपाईँहरूलाई धेरै हाम्रो नवबुद्ध न्युजलाई धेरै धेरै उहाँहरूको एकदम टिमलाई धेरै धेरै न्युजलाई धन्यवाद है मेरो चाडबाडको बेलामा हाम्रो शब्द राखिदिनु भयो दुई शब्दको लागि यहाँसम्म दुःख गरेर आइदिनु भयो हामी पनि दुःखमै छौँ पीडाहरू अवस्थाहरू नाजुक अवस्था यहाँभन्दा सरकारसम्म जाओस् विदेश जान नसके पनि यहीँ गरी खानु पाए पनि बाटो चाहिँ सबभन्दा सब छिटो चाहिँ क्लियर होस् भन्न चाहन्छु हस् त थ्याङ्क यू हस् त आफै राम्रो व्यक्तिगत समस्या भन्नु सबै पनि त्यही ज्ञान खराब यात्री गरेँ एकदम शान्त पनि भयो गिमी र गाडी भएर सम्पत्ति भएर आँखा मात्रै भिडियो गरिब गरिब भद्र मात्रै र यहाँ कसै बेडलिफ्टहरू गरेँ मेरो भन्दा चाहिँ धर्म दिन दिँदै दोजी बेसी पन्ध्र मल बत्ती बिजुली हारे बिजुली हारे तब ग्याम हारे मिनमा सुनलाई बालीकै थिएँ मिनमा सुन बेन दोजी क्षति खासै यहाँको छुपट्टि डाटेल खापा हारिदिनु अब
सम्पर्क गर्दा साधन नआरे फोन जम्मन देखेपछि बजारेन अन्तमा गएर चाहिँ अनि कम्ती कम्ती आनी छोइन त गाई सिकाए फेरि सुहार भयो र त्यो सुहार भयो भनेपछि आयो खलाङ खलाङ होला यहाँ सोलर तुलसी तुलसी नै होला रिचार्ज गर्नु सोलर तिल तिल पोस्ट अनि छोइन चाहिँ तिल पोस्ट लामा चुनाउमा भरभरी त्यो बेनान चार्ज लाबरी ताब बत्तीबरी ताब फेरि बोरबल लाग्ने माथि दुरी त बिस्पाङ्गो थिए बाबा सुतै तिले साधन आरे फेरि हेलिकप्टर माइबा थिए याङमा आरे बिस्पाङ्गो एक बाक्स सरकारलाई संकटप्रति गाडे उपस्थिति मूल जनता उपस्थिति मूलिकप्टर तर नि यहाँ जुन चाहिँ थाकेन हामी चौबिसैला बारे अरे होइन अरे हेलिकप्टर त छेउमा नाम होला तर गुनासो यहाँ मात्रै हेर्नु नि यहाँ जति सञ्जाल माध्यममा अरे मङ्गलटारी मलाई दुई तिन सयजना त्यो चार साढे चार सयजना मैले बेसी दोर्ग गरेर फेरि मलाई ड्राइभर गरेँ राहत बेलारी हेलिकप्टर भन्न बाहेक अर्को विकल्प आरे विकल्प आरे अनि सहयोग अनि यहाँलाई सम्भावना मूलक